प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुर्याएको बताएका छन्। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीसँग आफूले राष्ट्रिय हितलाई कमजोर हुने गरी कुनै पनि खालको समझदारी नगरेको स्पष्ट पारे। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणबारे आइतबार प्रतिनिधि सभालाई जानकारी गराउँदै उनले अब दुई देशबीचको सम्बन्धलाई बराबरीको आधारमा अगाडि बढाउने वातावरण बनाउन पनि आफू सफल भएको दावी गरे। प्रधानमन्त्री ओलीले मोदीको नेपाल भ्रमणका क्रममा नेपाली जनताले राष्ट्रियताबारे देखाएको सजगताप्रति पनि खुसी व्यक्त गरे। तर उनले मोदीलाई जनकपुरमा गरिएको नागरिक अभिनन्दनको आलोचना गरिएकोमा भने असन्तुष्टि व्यक्त गरे। प्रधानमन्त्री ओलीले नेपालको तराईका भूमिमा डुबान समस्या समाधान गर्न भारत तयार भएको पनि स्पष्ट पारे। भारतीय प्रधानमन्त्री मोदीले वर्षा अघि नै डुबान समस्या समाधानका लागि कार्यदल बनाएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले दुई देशबीच विगतमा गरिएको सहमति आगामी असोज महिनाभित्रै कार्यान्वयन भइसक्ने गरी भारतसँग सहमति गरिएको पनि स्पष्ट पारे। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। उनले काठमाडौँ रक्सौल रेलवे निर्माणका लागि तत्काल कार्यदल बनाएर काम सुरु गर्ने, जलमार्ग निर्माणका लागि छिट्टै कार्यदल बनाउने, विदेश मन्त्री स्तरीय बैठक बसेर नेपालको आर्थिक विकासको चाहनालाई मूर्त रूप दिने लगायतका विषयमा पनि भारतीय समकक्षी मोदीसँग सहमति गरिएको बताए। प्रधानमन्त्री ओलीले भारतसँग 4वटा स्थानबाट हवाई रुट लिने विषयमा पनि तत्काल प्राविधिक अध्ययन गरेर अघि बढ्ने सहमति भएको बताएका छन्। प्रधानमन्त्री ओलीले भारतसँगको व्यापार असन्तुलनलाई हटाउने विषयमा पनि भारतीय समकक्षी मोदीसँग गम्भीर छलफल गरिएको बताए। उनले नेपालको चिया, अदुवा, जुट, अलैँची लगायतका वस्तुहरू भारतमा निर्यात गर्दा हुने समस्या तत्काल समाधान गर्न भारत तयार रहेको पनि बताए। त्यस क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग आफूले भारतीय नोट सटहीको विषयमा कुरा उठाएको पनि ओलीले जानकारी दिए। यही क्रममा प्रधानमन्त्रीले 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मर्यादा उल्लङ्घन गरेको समेत स्वीकारेका छन्। हेर्नुहोस् प्रधानमन्त्रीले मोदी भ्रमणबारे संसदलाई जानकारी गराउँदाको सम्पूर्ण मन्तव्य। सम्माननीय सभामुख महोदय, आज संसदको दोस्रो अधिवेशनको लगभग प्रारम्भिक चरणमै भएको अवस्थामा म एउटा खास विषयमा यस गरिमामय सदनको बैठकलाई जानकारी गराउन यहाँ उपस्थित भएको छु। सभामुख महोदय, म सोझै विषयमा प्रवेश गर्न चाहन्छु। मेरो निमन्त्रणामा भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी हिजो र अस्ति अर्थात् 11 र 12 मई 2018 अथवा 28-29 वैशाखमा नेपालको राजकीय भ्रमण गरेर हिजो स्वदेश फर्कनु भएको छ। हामी सबैलाई यद्यपि प्राय सबै कुराहरू जानकारी नै छन्, किनभने आजको सञ्चार सुविधा र पहुँचको उपलब्धताको सहजताको समयमा सबै कुरा पारदर्शित छन्। तैपनि कतिपय कुराहरूको सन्दर्भमा जानकारी नभएको हुन सक्दछ
अन्य अस्पष्टताहरू पनि रहेका हुन सक्दछन् र एउटा छिमेकी देश त्यसमा पनि हाम्रा निम्ति सम्बन्धको निकै धेरै महत्त्व राख्ने देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको औपचारिक र राजकीय भ्रमणको सम्बन्धमा यस गरिमामय संसदले औपचारिक रूपमा जानकारी प्राप्त गर्नु जरुरी पनि हो। सभामुख महोदय, मैले भ्रमणभन्दा अगाडि भ्रमणको सम्बन्धमा पनि अवगत गराउने थिए, तर संसदको अधिवेशन चालू नरहेको अवस्था थियो र जति बेला चालू रह्यो त्यसबेला मैले सबै कुरा संसद समक्ष अगाडि राखेकै हुँ। यस प्रसंगमा सभामुख महोदय, म नेपाली जनताको देशभक्तिलाई, देशप्रतिको सजगतालाई अत्यन्तै प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यस भ्रमणको क्रममा पनि नेपाली जनताले सरकारलाई लगातार गल्ती नहोस्, कमी कमजोरी नहोस्, कमीहरू नदोहोरियन्, चुक्ने काम नहोस्, विगतका कमीहरू पनि सच्याउने काम होस्। यस्ता यस्ता समस्या छन्, यस्ता यस्ता बिन्दुहरू छन् जसलाई सच्याइयोस्। लगातार खबरदारी गर्ने काम नेपाली जनताको तर्फबाट भयो। नेपालको मिडिया, बुद्धिजीवी, आम नागरिकहरू समेतको गहन चासो, चिन्ता र सरोकारको विषय रह्यो। यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। हाम्रो जस्तो देश राष्ट्रप्रति, राष्ट्रियताप्रति, राष्ट्रको सार्वभौम सत्ताप्रति, स्वाधीनताप्रति, भौगोलिक अखण्डताप्रति, राष्ट्रिय हितहरूप्रति र राष्ट्रिय स्वाभिमानप्रति सजग नरहने हो भने हामी यी कुनै पनि कुराहरूलाई बचाउन सक्ने अवस्थामा नरहन सक्छौं। नेपाली जनताको त्यो जागरूकताले नै यी कुराहरूलाई सबल बनाउने हो। यस भ्रमणभन्दा अगाडि मैले नेपालका पार्टीका प्रबुद्ध नेताज्यूहरू, प्रमुख नेताज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, विपक्षी दलका नेताज्यू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, परराष्ट्र मामिलाका विज्ञ महानुभावहरू लगायतसँग व्यापक छलफल गरे, सुझावहरू लिए। सबैको सुझाव एकै प्रकारको थियो, राष्ट्रिय हितको पक्षमा। सन्तुलित सम्बन्धको पक्षमा, स्वाभिमान झुक्न नदिइकन सम्बन्धलाई सुमधुर बनाइयोस्, सुदृढ बनाइयोस् र अगाडि बढाइयोस्। म ती सुझावहरूका लागि, परामर्शहरूका लागि सबै
मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। भारतीय प्रधानमन्त्री मोदीजीको भ्रमण जनकपुरबाट सुरु भयो, हामी सबैलाई थाहा छ। र त्यहाँ उहाँले राम जानकी मन्दिरमा पूजा अर्चना गर्नुभयो र महत्त्वपूर्ण कुरा रामायण सर्किटको हामीले शुभारम्भ गर्यौं र रामायण सर्किटमा रामायणमा वर्णित सन्दर्भहरूका महत्त्वपूर्ण धार्मिक स्थलहरू समेटेर त्यो सर्किट निर्माण गर्ने, जसमा धनुषाधाम, जनकपुर, वाल्मीकि आश्रम त्रिवेणी लगायतका स्थानहरू समेटेर लाने कुराहरू हामीले भन्यौं र हामीले जनकपुर, अयोध्या सोझो बस सेवा पनि संयुक्त रूपमा प्रारम्भ गर्यौं। हाम्रा उपमेयर लगायतका जनप्रतिनिधि साथीहरूको नेतृत्वमा त्यो पहिलो यात्रा सुरु भयो र अयोध्यामा उहाँका मुख्यमन्त्रीले त्यसलाई स्वागत पनि गर्नुभयो। जनकपुरमा मित्रता अभिवृद्धि गर्ने सन्दर्भमा आम जनताको सकारात्मक चासो र रुचि देखियो। उहाँको जनकपुरमा नागरिक अभिनन्दन भयो र नागरिक अभिनन्दनमा त्यस सन्दर्भमा अभिव्यक्त भएका कुराहरू कति अलिक राष्ट्रिय मर्यादा, कूटनीतिक मर्यादा को कसीमा कमजोर र अनुपयुक्त ती अनुभवका कारणले रहे होला, तर त्यस्तो रहेको पनि देखियो। तर त्यो सबैलाई थाहा छ, नेपाल सरकारको जसले परराष्ट्र सम्बन्ध सञ्चालन गर्छ ती नीति होइनन्। नेपाल सरकारका परराष्ट्र सम्बन्ध सञ्चालनका, नेपाल भारत सम्बन्ध सञ्चालनका अथवा त्यस्ता प्रसंगहरूमा स्पष्ट धारणाहरू छँदैछन्। काठमाडौँमा हामीले उहाँको भव्य स्वागत गर्यौं र उहाँले, हाम्रो परराष्ट्र मन्त्रीले उहाँसँग शिष्टाचार भेट गर्नुभयो। त्यसपछि उहाँले उपराष्ट्रपतिसँग हामीले उहाँलाई औपचारिक स्वागत गर्यौं। उपराष्ट्रपतिज्यूसँग उहाँले शिष्टाचार भेटघाट गर्नुभयो। राष्ट्रपतिज्यूसँग उहाँले शिष्टाचार भेटघाट गर्नुभयो र त्यसपछि हाम्रो द्विपक्षीय मसँग एक्लै कुराकानी पनि भयो र द्विपक्षीय वार्ता पनि भए। त्यसै दिन साँझ नै हामीले पूर्व परराष्ट्र मन्त्रीज्यूहरूसँग एउटा संक्षिप्त भेटघाट पनि उहाँसँग संक्षिप्त भेटघाट पनि आयोजना गर्यौं र त्यसपछि अरुण थर्डको शिलान्यास कार्यक्रम पनि संयुक्त रूपमा सम्पन्न गर्यौं। भोलिपल्ट बिहानै उहाँ, त्यसपछि हामीले औपचारिक रात्रिभोजको कार्यक्रम गरेका थियौं। त्यसपछि भोलिपल्ट बिहानै उहाँ मुक्तिनाथ जानुभयो र उहाँ पूजा अर्चना गर्नुभयो, फर्किनुभयो। मुस्ताङवासी जनताले पनि उहाँको अत्यन्तै हार्दिक र भव्य स्वागत गरे। त्यसपछि उहाँ काठमाडौँमा आएर नागरिक अभिनन्दन लिनुभयो। दलका नेताहरूसँग एक्लै र सामूहिक रूपमा पनि उहाँले भेटघाट गर्नुभयो र नेपाल र भारत बीचको
मैत्री सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याउने, पुराना मान्यताहरू, पुराना तरिकाहरू, पुराना सोचहरूभन्दा पृथक दुई सार्वभौम सत्ता सम्पन्न राष्ट्र जो स्वाधीन राष्ट्र हुन्, एक अर्काका आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, आफ्ना आन्तरिक मामलाहरू र वैदेशिक सम्बन्धका मामलाहरू स्वतन्त्र ढंगले सञ्चालन गर्ने, त्यसै गरेर भौगोलिक अखण्डतालाई सम्मान गर्ने र हितहरूलाई, राष्ट्रिय हितहरूलाई यथोचित ढंगले सम्मान गर्ने, यी प्रश्नहरू हाम्रा वक्तव्यहरूमा, कुराकानीका क्रममा र हामीले अन्त्यमा जारी गरेको 16 बुँदे संयुक्त वक्तव्य त्यसमा पनि आएको छ। उहाँ र मैले 11 गते नै संयुक्त प्रेस मिट पनि गर्यौं, त्यसमा पनि थुप्रै कुराहरू आएका छन्। अलिकति अन्योलका केही विषयहरू देखिन्छन्, त्यसमा म पछि अलिकति स्पष्ट गर्ने कोसिस गर्नेछु। सभामुख महोदय, केही विषयहरूमा हामीले सहमति गरेका छौं। विगतमा गरिएका कतिपय सहमति र सम्झौताहरू थिए छन्, तिनीहरूलाई हामीले कार्यान्वयन गर्नु छ। ती कार्यान्वयनमा ढिलाइ भइरहेको छ। अब ढिलाइ हुन नहुने, उपयुक्त कार्यान्वयन उपयुक्त समयभित्र गर्नका लागि समय सीमा तोक्ने, यसका निम्ति औपचारिक ढंगले हामीले भन्दा सेप्टेम्बर भित्र भनेका छौं। अनौपचारिक ढंगले भन्दा हाम्रो संविधान दिवस, जो हाम्रो राष्ट्रिय दिवस हो, त्यस दिनलाई आधार दिवस मानेर त्यसभित्र हामीले कार्यान्वयनमा बाँकी रहेका कुराहरूलाई, विगतका सम्झौता अन्तर्गतका कुराहरूलाई कार्यान्वयन गर्ने भन्ने सहमति गरिएको छ। दुई देशका कृषि मन्त्रीका तहमा तत्कालै बैठक बसेर के विषयमा कुन कुन ठाउँमा हामीले कस्तो प्रकारको सहयोग र सहकार्य अगाडि बढाउने हो, त्यसका निम्ति पहिले त ती ठाउँहरू तय हुनु पर्यो, विषयहरू तय हुनु पर्यो र हाम्रो आवश्यकता अनुसारका कार्ययोजना तय गर्नु पर्यो। यी कामहरू तुरुन्तै गर्ने मन्त्री स्तरका बैठकहरूबाट भन्ने हामीले सहमति गरेका छौं। काठमाडौँ रक्सौल रेलवे निर्माणका लागि प्राविधिकहरूको संयुक्त कार्यदल बनाएर सर्वेक्षण सुरु गर्ने र यस सम्बन्धमा छिटै नै समझदारी पत्रमा हस्ताक्षर गर्ने। उहाँहरूको तर्फबाट मोटामोटी कार्यदलको रूपमा एउटा डिभिजनलाई जिम्मा दिइसकेका छ। हाम्रो तर्फबाट हामीले कार्यदल निर्माण गरेर तोकेर पठाउनु पर्नेछ र दुईटा कार्यदलले तुरुन्तै सर्वेक्षण सुरु गर्छन् र छिट्टै नै समझदारी पत्रमा हस्ताक्षर गर्छन्। अरू कुरा साथीहरूलाई थाहै छ, यो भारतकै खर्चमा सर्वे र भारतकै खर्चमा त्यही लगानीमा नै निर्माण हुने हो।
नदीको बाटोबाट जलमार्ग सञ्चालन गर्ने सन्दर्भमा जो मेरो अघिल्लो भ्रमणमा कुरा अगाडि बढाइएको थियो त्यसको प्राविधिकहरूको संयुक्त कार्यदल बनाएर तुरुन्तै सर्वेक्षण सुरु गर्ने यो पनि सहमति भएको छ। नेपाल भारत संयुक्त आयोगको तत्काल बैठक बसाउने विदेश मन्त्री स्तरीय र समग्र द्विपक्षीय सम्बन्धको पुनरावलोकन गर्ने र आर्थिक विकास सम्बन्धी योजनाहरूको कार्यान्वयनलाई कसरी गति दिन सकिन्छ त्यस सम्बन्धमा ध्यान दिने। चौतर्फी रूपमा नेपाल र भारतका बीचमा हामी सबैलाई थाहा छ असाधारण व्यापार असन्तुलन छ। असन्तुलन भन्न पनि नसुहाउने गरीको असन्तुलन, चरम असन्तुलन। त्यसलाई के बाटोबाट असन्तुलन घटाउन सकिन्छ त्यसका निम्ति आगामी 3 महिनाभित्र व्यापार सन्धिको समग्र पुनरावलोकन गर्ने र बढ्दो व्यापार घाटाका समस्या समाधान गर्नका लागि भारतीय बजारमा नेपाली उत्पादनको पहुँच बढाउने के बाटा हुन सक्छन्। यसै क्रममा चिया, अदुवा, जुट, अलैँची लगायतका कृषि उत्पादनको निकासीमा देखिएका समस्याहरू अविलम्ब समाधान गर्ने यी कुराहरूमा सहमति भएको छ। हामीलाई एयर इन्ट्री रूट, हाम्रो देशमा हवाईजहाज पस्ने एउटा मात्रै रूट छ, वीरगञ्ज हुँदै सिमरा हुँदै। हामीलाई अबको समयमा जब कनेक्टिभिटीको समय छ, जमाना छ, यस्तोमा एयर इन्ट्री रूट थप चाहियो। यसकारण नेपालगञ्जतिरबाट, भैरवादतिरबाट, विराटनगरतिरबाट इन्ट्री रूटहरू चाहिए। यसरी हामीले माग गर्यौं र दुवै प्रधानमन्त्रीको तहमा थप 4वटा रूट दिनका लागि प्राविधिक पक्षको अध्ययन गर्न निर्देशन भएको छ। उताको टोलीले, हाम्रो टोलीले तुरुन्तै अध्ययन गर्ने र यो अध्ययन पनि हामीले यही सेप्टेम्बर भन्ने शब्द राखेका छौं, 22 सेप्टेम्बर भनेर शब्द राखेका छौं। त्यसै अन्तर्गत हामीले त्यसैभित्र यसलाई पनि गर्ने। हाम्रा निम्ति एउटा विगतदेखि हेर्दा हेर्दै गम्भीर समस्याका रूपमा उठेको डुबानको समस्या, सिमानामा बाँध बाँधिने, सिमानामा ब्यारेज पुल बनाइने, सिमानामा बाटो बनाउने नाममा बाँध बाँधिने जस्ता कुराहरूबाट नेपालको जमिन डुबानमा पर्ने, यसले अत्यन्तै अनुचित, छिमेक सम्बन्ध नसुहाउँदो, अन्यायपूर्ण र अनुचित काम भएको छ। यस्ता कुराहरू तत्कालै हुन दिनुहुने थिएन, तर विगतमा यस्ता कुराहरू भए। अघिल्ला भ्रमणहरूमा पनि मैले कुरो उठाएको थिएँ र मोदीजीको यस भ्रमणमा पनि मैले धेरै गम्भीरता साथ कुरा उठाएँ र यो समस्या समाधान हुनुपर्छ। यो असल छिमेकीपनका लागि उपयुक्त छैन। यो स्थिति भारततर्फ, भारतको सिमानामा भारतको आफ्नो जमिनको बचाउ, बस्तीको बचाउ, खेतीको बचाउका लागि हाम्रो जमिन र बस्ती, हाम्रो खेती डुबानमा पार्नु वाञ्छनीय हुँदैन। यसको समाधान हुनै पर्छ। यसमा अहिले दुवै देश यस समस्याको समाधान गर्न तत्पर भएका छन्। हामी त तत्पर हुनै भयौं, हाम्रो त प्रस्ताव हुँदै हो। भारत पनि यसमा तयार भएको छ र तत्कालै यो वर्षभन्दा अगाडि नै सकेसम्म छिटै नै संयुक्त कार्यदल बनाएर समस्याग्रस्त क्षेत्रको भ्रमण गरेर उपयुक्त निर्णय गरेर अहिले कति गर्न सकिन्छ, तत्काल कति निकासहरू खोल्न सकिन्छ, कति ठाउँमा कल्भर्ट बनाउन सकिन्छ, कति ठाउँमा
प्राकृतिक ढंगले पठाउन सकिन्छ पानी, त्यो चिजहरू गरिहाल्ने, अहिलेकै समस्याहरूलाई ध्यानमा राखेर र बाँकी समस्याहरू कति तीव्रताका साथ गर्न सकिन्छ त्यो निर्णय गर्ने र काम सुरु गर्ने, यस सम्बन्धमा यी कुराहरू भएका छन्। ऊर्जा व्यापारको सम्बन्धमा हामीले पहिले नै पीटीए पावर ट्रेड एग्रिमेन्ट गरिसकेका हौं 2014 मा, र त्यसभन्दा विपरीत भारतले 51% आफ्नो लगानी भएको जस्तो प्रावधान एकतर्फी राखेर केही नीतिहरू निर्माण गरेको कुराहरू अगाडि आयो र हामीले भन्यौं कि यो नेपालमा लगानीलाई हतोत्साहित गर्ने कुरा र नेपालसँग भएको 2014 को एग्रिमेन्टसँग बाँचिने कुरा एकतर्फी रूपमा भारतले गर्नु उचित भएन। त्यसकारण यसलाई हटाउनुपर्छ र 14 मा भएको ऊर्जा व्यापार सम्बन्धी सन्धि अनुरूप द्विपक्षीय ऊर्जा व्यापारलाई अगाडि बढाउनका लागि हामीले काम गर्नुपर्छ। यी कुराहरू हामीले गरेका छौं र हामीले यसलाई अब यो 51% भारतीय लगानी आदि जस्ता कुरा वा एकपक्षीय कुराहरूबाट नेपालमा लगानीलाई हतोत्साहित गर्ने वा हामीसँग भएको पीटीए विपरीतका कामहरू ती हुँदैन भन्ने कुरामा भारत पनि सहमत भएको छ र यसलाई अब पहिलेकै अनुरूप अगाडि बढाउने त्यस प्रयासलाई, त्यस दिशालाई अगाडि बढाइनेछ। त्यसै गरेर हामीले अरुण तेस्रोको शिलान्यास पनि गर्यौं र 5 वर्षभित्र अरुण तेस्रो 4 वर्ष ट्रान्समिसन लाइनका लागि लाग्छ र 5 वर्ष आयोजना तयार गर्न लाग्छ। तर ट्रान्समिसन लाइन र आयोजना सँगसँगै तयार गर्दा त्यो 5 वर्षभित्र हुने भएको हुनाले निर्देशित पनि गरिएको छ कि दुईटै चीज एकैचोटि तयार गर्ने, जसबाट 5 वर्षभित्र अरुण थर्डको 900 मेगावाट ऊर्जा उत्पादन र प्रयोग हुन सकोस्। मैले अघि नै पनि अलिकति भने नेपाल भारत बीचमा रामायण सर्किट जो धनुषाधाम, जनकपुर र वाल्मीकि आश्रम त्रिवेणी समेतलाई समेटेर जनकपुर रामायण सर्किट को निर्माण गर्ने कामको हामीले उद्घाटन गरेका छौं र यस प्रसंगमा नै जनकपुर अयोध्या बस सेवा सञ्चालनमा ल्याइएको छ, त्यसको उद्घाटन भएको छ। यी भए सहमति भएका कुराहरू। हामीले केही कुराहरू उठाएका छौं र छलफलका क्रममा छन्, जस्तो अघिल्लो भन्दा पहिले म पहिलो प्रधानमन्त्री भएकै बेला इमिनेन्ट पर्सन्स ग्रुप निर्माण गरेर यसअघिका पुराना सन्धि सम्झौताहरूको समग्र पुनरावलोकन गर्ने र त्यसमा के कस्ता सुधार, परिवर्तन, खारेज वा के कसो गर्नुपर्ने त्यो गर्ने, खास गरी 1950 को सन्धिको सम्बन्धमा के गर्ने, त्यसका प्रावधानहरू र त्यसको तरिका, तिनीहरूलाई कसरी अध्यावधिक गर्ने वा के गर्ने, यस सम्बन्धमा सम्पूर्ण रूपमा अध्ययन गर्नका लागि 4 जनाको द्विपक्षीय इमिनेन्ट पर्सन्स ग्रुप प्रबुद्ध समूहको गठन हामीले त्यस बेला नै सहमति गरेर गरेका हौं र त्यसले काम गरिरहेको छ र लगभग अन्तिम चरणतिर पुगेको छ। लगभग जुलाईतिरसम्म समय छ। त्यसपछि हामी के गर्छौं, त्यहाँसम्म कति टुङ्गिन्छौं भन्ने कुराहरू फेरि द्विपक्षीय हिसाबले हामीले अगाडि बढाउन जरुरी छ। अहिलेसम्म एपीजी को काम सन्तोषजनक छ। एपीजी लाई धन्यवाद गर्नुपर्छ। त्यसले
कतिपय थुप्रै कुराहरूलाई एउटा सल्ट्याउने र समाधानको बाटोमा लाने प्रयास गरेको छ र म अपेक्षा गरिरहेको छु कि इपिजीको कम्तीमा पनि 1950 को सन्धि जो एउटा प्रधानमन्त्री र अर्को राजदूतले हस्ताक्षर गरेर असमानताको एउटा हस्ताक्षरदेखि ह्युमिलिएटिङ पन देखाएको छ, त्यस कुराहरूलाई हामी त्यहाँदेखि लिएर अरू अनेक कुराहरूलाई समयानुकूल बनाउन सक्छौं। पञ्चेश्वर बहुउद्देश्य परियोजनाका बारेमा हामीले भनेका छौं र यसमा यो टनकपुरमा 1300 मिटरको लिंक रोड यो बनाउने कुरा उहाँहरूले सहमति नै गर्नुभएको छ। यो बनिसक्छ। त्यसै गरेर लिंक क्यानल टनकपुर, दोधारा, चाँदनी, शारदा ब्यारेज आदिको बारेमा कसरी के गर्ने निष्कर्ष ननिस्किसकेका भए पनि यसमा काम अगाडि बढाउने भन्ने हामीले कुराकानी गरेका छौं। महाकाली नदीमाथि 3वटा पुल निर्माण गर्ने, सिर्सिया, झुलाघाट र दार्चुला सम्बन्धमा हामीले प्रस्ताव राखेका छौं र उहाँहरू यसमा सकारात्मक हुनुहुन्छ, बनाउने हो र यस सम्बन्धी त्यहाँ प्रदेश सरकारसँग पनि कुराकानी गरेर जस सम्बन्धमा हामीले प्रारम्भिक कुरा त गरेका छौं त्यस बाहेक अब डिटेलमा कुरा गरेर यिनीहरूलाई टुङ्ग्याउनु पर्नेछ। महेन्द्रनगरमा 4 लेनको पुल निर्माण गरिसकेपछि भारतीय राजमार्ग त्यो उनीहरूले नेशनल हाइवे 9 NH9 भन्छन्, त्यसमा जोड्नका लागि 6.8 किलोमिटर बाटो उनीहरूले बनाउने बित्तिकै अनि हाइवे नै त्यहाँ जोडिन्छ। त्यसकारण हामीले उहाँहरूलाई त्यो पनि भनेका छौं, हाइवे नै जोड्नका लागि तपाईहरुकोतिर पनि यति बाटो बनाउनुस् भनेर। त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ। यद्यपि यो कुनै एग्रिमेन्टमा परेको छैन, तर सकारात्मक रूपमा यी कुराहरू लिनुभएको छ। हामीले हाम्रो पीक आवर हामीलाई ऊर्जाको आवश्यकता पर्ने समय र ऊर्जा उत्पादन हुने समय, हाम्रो ऊर्जा उत्पादन हुने समय र उहाँहरूलाई आवश्यकता पर्ने समयमा अलिकति फरक पर्छ। उहाँहरूलाई एक समयमा बढी चाहिन्छ, हामीलाई अर्को समयमा बढी चाहिन्छ। उहाँहरूलाई गर्मी समयमा बढी चाहिन्छ, हामीलाई जाडो समयमा बढी चाहिन्छ। यसो भएको हुनाले एउटा ऊर्जा ब्याङ्कको व्यवस्था गर्ने र ऊर्जा ब्याङ्कको व्यवस्था गरेर ऊर्जाको आवश्यकतालाई चाहिँ आपूर्ति र आवश्यकतालाई एडजस्ट गर्ने भन्ने कुराहरू हामीले गरेका छौं। उहाँहरू यसमा साधारणतया सकारात्मक हुनुहुन्छ, तर यसलाई कुरा अगाडि बढाउन बाँकी छ। बुटवल गोरखपुर ट्रान्समिसन लाइनको सम्बन्धमा हाम्रो ऊर्जा मन्त्रालयको तर्फबाट यसमा लगभग सहमतिको बिन्दुको नजिक हामी छौं र हुलाकी मार्ग हामीले निर्माण गरिरहेका छौं। गत वर्ष यस चालु वर्षमा हो क्या सायद 80 करोड जसो उहाँहरूले उपलब्ध गराउनु भएको र बनिरहेको छ। हाम्रो तर्फबाट गर्नुपर्ने केही जग्गा अधिग्रहण र त्यो बाटो बनाउनका लागि उपलब्ध गराउनु पर्ने कामहरू, ती कुराहरू हाम्रो तर्फबाट पनि गर्नुपर्नेछ र उहाँहरूको तर्फबाट पनि गर्नुपर्नेछ। दुवै तर्फबाट यसमा तदारुकता दिने भन्ने कुरा भएको छ र विराटनगर, भैरवा, नेपालगञ्जमा इन्टिग्रेटेड चेकपोस्टका आइसिपी का जसरी हामीले वीरगञ्जमा गर्यौं त्यसै गरी बनाउने कुराहरू यिनीहरूको सम्बन्धमा कुरा अगाडि बढेको छ र छिटै गर्ने भन्ने यसलाई अब लिखित सहमति वा सम्झौताको बिन्दु नभनौं, तर छिटै गर्ने भन्ने कुराहरूमा यो अनौपचारिक सहमति भनौं त्यस प्रकारको स्थिति बनेको छ। जुट, एलपी ग्यास, बुलेट, नेपाली फार्मास्युटिकल आदिका समस्याहरूको सम्बन्धमा हामीले उहाँहरूसँग गम्भीरतापूर्वक छलफल गरेका छौं र यसको यी समस्याहरूको तुरुन्तै समाधान गर्ने भन्ने कुराहरू हामीले गरेका छौं। यस सम्बन्धमा सघन वार्ता अगाडि बढ्दैछन्। नेपालका ब्याङ्कहरूमा ब्याङ्किङ सिस्टममा रहेका भारतको डिमोनेटाइजेसनका सन्दर्भमा रोकिएका नोटहरूको सम्बन्धमा अघिल्लो पल्ट पनि हामीले कुरा उठाएका थियौं, यसपल्ट पनि हामीले कुरा उठायौं, तर उहाँहरूले तत्सम्बन्धमा खास जवाफ दिइरहेको स्थिति छैन र हामीलाई लाग्छ यस सम्बन्धमा उहाँहरू
गम्भीरतापूर्वक सोचिरहनु भएको छ र उहाँहरूले सोच्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले अरू थप बन्दरगाहहरू हामीलाई आवश्यक पर्छ र ती बन्दरगाहहरूको बारेमा हामी अध्ययन गर्छौँ भन्ने कुरा उहाँहरूसँग गरेका छौँ र बल्क कार्गो र रेलवे सर्भिसको सम्झौताहरूको पत्राचार आदि कुराहरू भएका छन् र मेडिकल विद्यार्थीहरू जो एमडी एमएस अथवा डीएन आदि पढ्ने विद्यार्थीहरूले जसरी स्टफन उनीहरूको देशको विद्यार्थीले पाउँछ त्यसरी नपाइरहेको स्थितिमा हामीले भनेका छौँ र त्यसमा उहाँहरूले साधारणतया सकारात्मक जवाब दिनुभएको छ। र अर्को कुरा भारतको मेडिकल काउन्सिलले दिएका मान्यता हामीले यहाँ जस्ता तस्तै स्वीकार्ने, तर हामीले हाम्रो मेडिकल काउन्सिलले दिएका सर्टिफिकेटलाई गरेका सर्टिफाईलाई उहाँको मेडिकल काउन्सिलले नमान्ने खालको स्थिति छ। त्यस्तो हुनु हुँदैन र रेसिप्रोसिटी हुनुपर्छ भनेर हामीले तत्सम्बन्धमा उहाँहरूसँग गम्भीरताका साथ कुराहरू उठाएका छौँ। अब म यस गरिमामय सदनमा अवगत गराउन चाहन्छु, सभामुख महोदय, कुनै पनि कुरा, एउटा पनि शब्द, एउटा पनि काम, एउटा पनि व्यवहार राष्ट्रको सार्वभौम सत्ता अथवा स्वाधीन हैसियत, आफ्ना मामलामा आफै निर्णय गर्ने अधिकारका कुरा, भौगोलिक अखण्डताको प्रश्न वा राष्ट्रिय हितका कुनै पनि पक्षहरूलाई कमजोर हुन हामीले दिएका छैनौं। हाम्रा सबै भनाइहरू, सबै लिखत, सबै गराइहरू पारदर्शी छन्। हामीले दिएका वक्तव्यहरू वा सहमति जहाँ अलिकति पनि केही रहन दुविधा रह्यो भने हामीले बरु वक्तव्यमा सामेल नगर्ने, जोइन्ट स्टेटमेन्टमा सामेल नगरे हुन्छ कुनै कन्फ्युजन छ भने, तर कन्फ्युजन रहन हुँदैन। हाम्रो राष्ट्रिय हित हामी छोड्न सक्दैनौं र मैले अघि पनि भने म सबै पार्टीका प्रमुख नेताजीहरू, अरू नेताजीहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। विज्ञ महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु जसले गहन सुझावहरू दिनुभएको छ र सजग गराइरहने मिडिया र बौद्धिक जगतलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो देशभक्ति यति साह्रो सजगता नअपनाए पनि हुन्थ्यो होला सायद, तर विगतका केही तिता अनुभव पनि रह्यो होला कि यो यसमा चिप्ल्याउने उसमा चिप्ल्याउने अनेक प्रकारका कुरा रहे जसले राष्ट्रिय हितमा नोक्सान पर्ने। ती अनुभवहरूले गर्दा पनि मान्छेलाई यति सजग रहनु पर्यो होला। तर जेसुकै होस्, सजगताका लागि र सुझावहरूका लागि मैले धन्यवाद भन्नुपर्छ। एउटा कस्तो लाग्छ भने हामीले राष्ट्रिय हितका प्रश्नहरूमा जे भए पनि विरोध गर्ने र जे भए पनि समर्थन गर्ने खालको तरिका अवलम्बन गर्नु वास्तवमा वाञ्छनीय हुँदैन। जे भए पनि विरोध गर्ने, कहीं गलत कुरा बोलिएको छ त्यसको विरोध हुँदैन, कहीं बिल्कुल ठिक काम भएको छ तर त्यसको पनि विरोधै भइरहेको हुन्छ। कतिपय मान्छेले वान अन वान कुराकानी को महत्व र यस प्रकारका भिजिट जो ठूला ठूला लेनदेनका कारोबारका सम्झौता भएका छैनन् त्यसको महत्व नबुझ्ने खालका देखिन्छ। कहिले कहिले लेनदेनका कारोबारको मात्रै होइन, के उपलब्धि प्रत्यक्ष भयो भन्ने मात्रै होइन, कुन दिशामा फर्काइयो भन्ने कुराको महत्व हुन्छ। मैले
एक महिना अगाडि भारत भ्रमणको क्रममा मलाई त्यहाँका पत्रकारहरूले सोधेका थिए, के एग्रिमेन्ट गर्नुभयो, के कसो गर्नुभयो, के सम्झौता भए? मैले त्यस बेला जवाफ दिएको थिएँ, मित्रता कुनै पनि सम्झौता, कुनै पनि सहमति आदि भन्दा बढी महत्त्वको हुन्छ। मित्रता छ भने सम्झौता पनि हुन सक्छ, सहमति पनि हुन सक्छ। मित्रता नै छैन भने जे भए पनि त्यो सकिन्छ, काम हुँदैन। कहिले कहिले सामूहिक रूपमा हुन नसकेका कुराहरू व्यक्तिगत तवरमा गर्नुपर्छ र व्यक्तिगत तवरमा गरेर ती कुराहरूलाई समाधान गर्न सकिन्छ। कहिले कहिले विभिन्न तरिकाले एक राउन्डमा भएन भने अर्को राउन्ड, अर्को राउन्डमा भएन भने अर्को राउन्ड। मलाई खुसी लागेको छ हामी अहिलेभन्दा 3 वर्ष अगाडि जसो नेपाल भारत सम्बन्ध तनावग्रस्त स्थितिमा थियौं, तनावग्रस्त स्थितिमा। त्यस स्थितिबाट त्यो स्थिति नाकाबन्दीको स्थितिमा गयो। समय कस्तो बन्यो? म प्रधानमन्त्री हुँदा नाकाबन्दी लागिराखेको थियो। नाकाबन्दीको अवस्थाबाट आज कमसे कम नाकाबन्दी नहुने मात्रै होइन, हामी सबैले सुनेकै छौं, जायज ढंगले बोलिएका कुराहरू, अर्थपूर्ण ढंगले बोलिएका कुराहरूलाई अर्थपूर्ण ढंगले नै लिनुपर्छ। हामीले भन्दै आयौं, हामी सबैसँग जोसँग पनि सम्बन्ध गर्न स्वतन्त्र छौं। हामी हाम्रा छिमेकीहरूसँग राष्ट्रिय लाभ, राष्ट्रिय हितका लागि सन्तुलित सम्बन्ध कायम गर्छौं, सबैतिर सम्बन्ध कायम गर्छौं, एकतिर कोल्टिने होइन। हामी केही समय अगाडि कूटनीतिक मिशनहरूलाई ब्रिफिङ गरिरहँदा मैले भनेको थिएँ, हाम्रो दुश्मनी कसैसँग छैन, मित्रता सबैसँग छ। हामी दुश्मनी कसैसँग चाहदैनौं, मित्रता सबैसँग चाहन्छौं। हाम्रो नीति त्यो। हामी मित्रता चाहन्छौं, पारस्परिक साथ सहयोग चाहन्छौं र कसैसँग पनि शत्रुता चाहदैनौं। हाम्रो आकांक्षा कसैसँग वैरभावको होइन, शत्रुताको होइन, तनावको होइन। सम्बन्धमा हामी तिक्तता चाहदैनौं। तर यथार्थ के हो भने तिक्तता 3 वर्ष अगाडिको सम्बन्ध तनावयुक्त थियो। त्यसकारण म प्रधानमन्त्री हुँदा नाकाबन्दी नखोलिकन जान्न भनेर मैले बोल्न पर्यो, बोलेको थिएँ। नाकाबन्दी खोलेर भारत गए र त्यसपछि सम्बन्ध सुधारको एउटा नयाँ आयाम फेरि सुरु गरेर हामीले लगातार भन्दै आयौं, सम्बन्ध बराबरीको आधारमा, बराबरीको हैसियतमा हुन्छ। दुईटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रका हैसियतमा हुन्छ, बराबरीका हैसियतमा हुन्छ। हामी हाम्रा आवश्यकता र हाम्रा प्राथमिकता, हामीले लगातार भन्ने कुराहरू ती हुन्, तिनका आधारमा सम्बन्ध र व्यवहार गर्छौं नै। मलाई खुसी लागेको छ कि यसपल्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीका अभिव्यक्तिहरूमा हाम्रो अखण्डताको प्रश्न, हाम्रो सार्वभौम सत्ताको प्रश्न, हाम्रा आवश्यकता र हाम्रा प्राथमिकताहरू अनुसार हामी अगाडि बढेकोमा आफूलाई चित्त नदुख्ने र त्यसमा सहयोग गर्न तयार रहेको कुराहरू खुलस्त प्रकट भएको छ, जो सम्बन्धलाई बराबरीका आधारमा, समुचित आधारमा अगाडि बढाउने कुराको एउटा प्रस्थान बिन्दु हो, यो जग हो। यतापट्टि हाम्रा सम्बन्धहरू गएका छन्। केही
यसै बीचमा हामीले देखेका छौं, यसै बीचमा कतिपयले हाम्रो अखण्डतामाथि चुनौती गरेर, भारतकै पनि कतिपय व्यक्तिले हाम्रो अखण्डतामाथि चुनौती गरेर बोल्ने अत्यन्तै अनुचित धृष्टता गरे। तर त्यसको जवाब भारतकै प्रधानमन्त्रीले नेपालको अखण्डतालाई सम्मान गर्ने कुरा यसै क्रममा नै अभिव्यक्त गर्दा ती कुराहरू भारतका औपचारिक र आधिकारिक कुरा कुन हुन् भन्ने कुरा स्पष्ट भएको छ। तसर्थ त्यस प्रकारका केही तत्त्वहरू, गैर जिम्मेवार तत्त्व वा प्रवृत्ति त्यस्ता देखा पर्दा रहेछन्। हाम्रोमा केही मोदीलाई स्वागतै गर्नु हुँदैन थियो भन्ने, सम्बन्ध सुधार्नै हुँदैन थियो भन्ने। सम्बन्ध सुधार्नुपर्छ, हामीले हेपाई सहनु हुँदैन, अनुचित सहनु हुँदैन, राष्ट्रिय हित छोड्नु हुँदैन, अरूको हितका निम्ति काम गर्ने, आफ्ना हित छोडिदिने गर्नु हुँदैन। राष्ट्रिय हित न्यायोचित आधारमा अन्तर्राष्ट्रिय उत्तरदायित्वका साथ राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन हरेक राष्ट्रले गर्नुपर्छ। हामीले पनि त्यही गर्ने हो। हामीले भनेको त्यही हो। विगतमा त्रुटिहरू भए, तर विगतमा मात्रै अल्झिएर बस्ने कि अगाडि बढ्ने? मैले अघि नै भने 3 वर्ष अगाडि भारतसँगको सम्बन्ध तनावपूर्ण थियो, त्यही तनावपूर्ण सम्बन्ध नै राखिरहने? दक्षिण र उत्तर कोरियाका बीचमा त्यत्रो तनाव, त्यस्तो बीचमा उहाँहरू वार्ता गर्नुभयो, स्वागत गर्नुभयो एकअर्कामा। ट्रम्प र उन सिङ्गापुरमा भेट्दै हुनुहुन्छ केही दिनपछि। चीन र भारतका कार्यकारी प्रमुखहरूका बीचमा, मोदीजी र सी जिनपिङजीका बीचमा 3 राउन्ड व्यक्तिमा 3 राउन्ड आफ्ना टिम सहित वार्ता भएका छन्। अर्थात् सम्बन्धहरू बिग्रिनु नराम्रो हो, तर दुर्भाग्य विभिन्न कारणले कहिले कहिले सम्बन्धहरूमा तलमाथि पर्दिन्छ, चिसोपन आइदिन्छ। चिसोपनमा खुसी हुने होइन, हामीले ती चिसोपनहरूलाई हटाउने कोसिस गर्नुपर्छ। त्यस बेला पनि मैले व्यक्तिगत तवरमा पनि त्यस बेला पनि बोल्दाखेरि भनेको थिएँ, हामी सम्बन्ध बिग्रिएकोमा खुसी छैनौं, दुखी छौं। बिग्रिएको हाम्रो कारणले छैन, हामी बिग्रिने कारणहरू हटाउन चाहन्छौं, सम्बन्ध सुधार्ने बाटो लिन चाहन्छौं, त्यो बाटोतर्फ फर्काउन चाहन्छौं। र त्यसमा हामी सफल भयौं भने त्यो त खुसीको कुरा हो। र म नेपाली जनताप्रति यसकारण धन्यवाद भनिरहेको छु, आभार भनिरहेको छु कि नेपाली जनताको सजगता देशभक्तिप्रति, राष्ट्रवादी अडानप्रति, दृष्टिकोणप्रति जुन रह्यो र स्वाभिमानपूर्ण ढंगले बिग्रिएको सम्बन्धलाई समझदारी विकास गर्दै सुसम्बन्धको दिशामा अगाडि बढाउन यस बिन्दुमा ल्याइ पुर्याइएको छ। अब नेपाल भारत सम्बन्ध एउटा नयाँ दिशामा, नयाँ उचाइमा, नयाँ आयाममा, नयाँ ढंगले, नयाँ स्तरमा उठेको छ र नयाँ स्तरमा प्रवेश गरेको छ। यसलाई त्यसै समानताको, सोभरेन इक्वालिटीको हैसियतमा, बराबरीको हैसियतमा, सार्वभौम राष्ट्रको हैसियतमा, स्वाधीन राष्ट्रको हैसियतमा हस्तक्षेप होइन, हस्तक्षेप शिरोधार्य गर्ने होइन, अहस्तक्षेप, पारस्परिक लाभ, पारस्परिक सम्मान, त्यसका आधारमा अगाडि बढाएर लिएर जान सकिने परिस्थिति र वातावरण निर्माण भएको छ। र म
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई नेपाल आएर उहाँले जुन मित्रता अभिवृद्धिको सन्दर्भमा समुचित ढंगले योगदान गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। उहाँले कुनै सिमानामा बाँध बाँधेर डुबाउँछु भन्नु भएन, बाँधिएर डुबान भइरहेकोलाई खोल्ने कुरामा सहमति गर्नुभएको छ। नबनिएका कुराहरू नबनाएरै छोड्ने भन्नुभएको छैन, बनाउने भन्नुभएको छ। म अपेक्षा गर्छु यी कुराहरूको कार्यान्वयनमा अब हामी रुचि साथ अगाडि बढ्छौं र भारत त्यही रुचिका साथ अगाडि बढ्नेछ। म त्यो अपेक्षा गर्दछु र मैले विश्वास पनि लिएको छु। म एउटा कुरा गरिमामय सदनलाई फेरि पनि निवेदन गर्न चाहन्छु। ढुक्क हुनुभए हुन्छ, साथीहरू अध्ययन गर्नुभए हुन्छ। वक्तव्यहरू सार्वजनिक छन् र कामहरू सार्वजनिक छन्। हामीले जारी गरेको घोषणापत्र, संयुक्त वक्तव्य, संयुक्त प्रेस वक्तव्य र अरू तत्काल केही भएन भने पनि वक्तव्यहरू सबै सार्वजनिक छन्, लाइभ छन्। कुनै शब्दमा पनि तलमाथि परेको छ भने म जिम्मा लिन्छु। राष्ट्रहितलाई शिरधारे गरिएको छ, शिरमा राखिएको छ, मनमा राखिएको छ र कहिले पनि छोडिएको छैन। नेपाल एउटा आफ्नै प्रकारको इतिहासको क्रमबाट गुज्रिएर नेपालको स्वाधीनता, नेपालको स्वाभिमान यो सावधानी र सचेत प्रयासको उपज हो। यो नेपालको सजगता, स्वाभिमान र राष्ट्रिय भावनाको साझा प्रयासको उपज हो। त्यसलाई मैले बुझेको छु। त्यसकारण म प्रधानमन्त्रीको हैसियतले देशको शिर निहुरिन दिने, देशलाई नोक्सान पर्न दिने, यति व्यापार घाटामा छ, यसै कमजोर छ, यसै पछाडि परेको छ, अझ यसलाई नोक्सानीमै पर्न दिने, यसै आकारमा सानो छ, जनसंख्यामा सानो छ, विकासमा पछाडि छ, हेपिने सम्भावना हुन्छ, अझ हेपिने दिने वातावरण, यस देशको हावामा सास फेरेको, यस देशको पानी पिएको र यस देशको अन्न पानीबाट हुर्किएको यस देशको एउटा सन्तानको हिसाबले ती कुराहरू हुन सक्दैनन्। त्यसकारण म मान्यज्यूहरूलाई बिल्कुल आश्वस्त रहन आग्रह गर्न चाहन्छु। यसपल्टको मेरो निमन्त्रणामा भारतका प्रधानमन्त्री मोदीजीको नेपाल भ्रमण उपलब्धिपूर्ण भएको छ, नेपालको पक्षमा भएको छ र फेरि भारतको विपक्षमा भएको छ भन्ने होइन, भारतको समेत पक्षमा भएको छ। दुई देशको लाभको पक्षमा भएको छ, दुई देशको स्वाभिमानको पक्षमा भएको छ। यसलाई हामीले अगाडि बढाउनुपर्छ। अझै कामहरू गर्न बाँकी छन्, तिनलाई अगाडि बढाउनुपर्छ। इपिजी क्रियाशील छ। हामी विभिन्न चरणमा, विभिन्न ढंगले मन्त्रालय स्तरमा वार्ताहरू गरिरहेका छौं। यसलाई अगाडि बढाउन जरुरी छ। अब हामीले हाम्रा छिमेकीहरूसँग, दुवै छिमेकीसँग, लगत्तैका दुईटा ठूला छिमेकी छन् हाम्रा, दुवैसँग सुमधुर र सुदृढ पारस्परिक विश्वास र भरपर्दो सम्बन्ध कायम गर्छौं। यसपछि वर्षक छिटै म चीन भ्रमणमा पनि जान्छु। यसको अर्थ हामी दुईटा छिमेकीमै मात्रै अन्तर्राष्ट्रिय सम्बन्धलाई सीमित गर्छौं होइन, विश्व सम्बन्धप्रति, विश्व सम्बन्धलाई मजबुत बनाउने, विश्व सम्बन्धलाई मजबुत बनाउने, विश्व सम्बन्धलाई
अब आजको जमानामा हामी जस्तो मजौला देश साह्रै सानो हौ भनेर हिन ग्रन्थ पाडेर बस्नुपर्ने आवश्यकता छैन। हामीले असाधारण उपलब्धिहरू गरेका छौं। यस बीचमा हामीले जस्ता परिस्थितिको सामना गर्यौं, त्यस परिस्थितिमा जुन असाधारण उपलब्धि हासिल गरेका छौं, ती उपलब्धि र अब हामी जता जान खोजेका छौं त्यो बाटो, ती हाम्रा आकांक्षा, हामी दुनियाँसँग हिस्सेदारी पनि गर्छौं, मद्दत पनि लिन्छौं, सहकार्य पनि गर्छौं र अगाडि बढ्छौं। हामी विश्व शान्तिको पक्षमा, निशस्त्रीकरणको पक्षमा, समृद्धिको पक्षमा छौं, विकासको पक्षमा छौं, तनाव कहीँ नहोस् वार्ताको पक्षमा छौं। जहाँ जहाँ वार्ता भइरहेका छन्, समस्या समाधानका प्रयास भएका छन्, हामी त्यसको पक्षमा छौं। जहाँ जहाँ तनाव छ त्यसमा हामी दुखी छौं। हाम्रा नीतिहरू स्पष्ट छन्। यसकारण हाम्रो छिमेक सम्बन्ध प्राथमिकताका साथ सन्तुलित ढंगले पारस्परिक लाभ र सम्मानका आधारमा हामी अगाडि बढाउँदैछौं र अन्तर्राष्ट्रिय परिवेशलाई पनि हामी त्यसै गरी जिम्मेवारीपूर्ण ढंगले अगाडि बढाउँछौं। मैले अहिले भन्नुपर्ने सभामुख महोदय, यस भ्रमणको सम्बन्धमा यति नै। धन्यवाद।